हेलो फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। धेरै समयपछि फेरि पनि एउटा भिडियोको साथमा उपस्थित भएको छु र लामो भयो मैले भिडियो अपलोड नगरेको। तपाईको क्वेशनको एन्सरहरु अब आज चाहिँ म दिनको लागि उपस्थित भएको छु। किन भिडियो अपलोड नगर्नु भएको, अनि बिनोमो या त कोटेक्स अनि बाइनरी अप्सनहरु लिगल हो कि इलिगल हो भनेर तपाईले सोधिराख्नु भएको छ। र यो कोटेक्समा जुन डेमो एकाउन्टमा पाउँछ त्यो डेमो एकाउन्टको पैसा विथड्र गर्नु कसरी भनेर सोधिराख्नु भएको छ। डेमो एकाउन्ट चाहिँ कुनै पनि तपाईले प्लेटफर्मको विथड्र गर्नु पाउनु नै, त्यो भनेको प्र्याक्टिसको लागि, जस्ट सिक्नको लागि क्या, कसरी चाहिँ पैसा कमाउने भनेर, ट्रेड गर्ने भनेर सिक्नको लागि हो, त्यो विथड्र गर्नको लागि होइन। त्यत्रो 10,000 चाहिँ तपाईलाई फ्रीमा दिनु थाल्यो भने कम्पनीले 10,000 कम्पनीले डलर चाहिँ फ्रीमा दिनु थाल्यो भने तिनीहरू डुब्दैन। त्यो पनि सोच्नुपर्छ तपाईहरुले। विशेष गरेर अनि इलिगल कि इलिगल भन्ने हिसाबमा चाहिँ यो सम्पूर्ण कुरा इलिगल पनि भन्न मिल्दैन, लिगल पनि भन्न मिल्दैन। इलिगल यो हिसाबले भन्नु मिल्दैन कि यसको नियम कानुन चाहिँ यो लिगल भनेर यसलाई कोटेक गरेर यो फोरेक्स यो कम्युनिटी त अब इलिगलै जस्तै भइसकेको छ, किनभने त्यो एकचोटि स्क्याम भएर र फोरेक्सको बारेमा आइरहेको छैन र अनि यो बाइनरीको बारेमा आइरहेको छैन। यिनीहरूको बारेमा निश्चित नियम कानुन छैन, त्यो हिसाबले गर्दाखेरि यो न्युट्रलमा छ। अनि अर्को कुरा चाहिँ अनि इलिगल होइन भने लिगल चाहिँ कसरी हो भन्ने कुरा, लिगल पनि होइन। लिगल चाहिँ किन होइन भनेदेखि चाहिँ अब यहाँदेखि युएसडीटी चाहिँ बाइनेन्सबाट तपाईले यसमा डिपोजिट गर्न सक्नुहुन्छ र विथड्र पनि त्यो गर्न सक्नुहुन्छ। तर नेपालमा बाइनेन्स र त्यो युएसडीटी जुन क्रिप्टो छ त्यो चाहिँ ब्यान छ, त्यो चाहिँ गैर कानुनी हो र डलर पनि बाहिर पठाउन पनि एउटा गैर कानुनी हो। त्यो भएकोले नेपाल सरकारले डलर बाहिर पठाउन पनि मिल्दैन भनेर भनिरहेको छ, नियम कानुनले त्यो दिन्छ। भनेदेखि नेपालबाट चाहिँ तपाईले फोरेक्स ट्रेडिङ भयो, क्रिप्टो ट्रेडिङ भयो, बाइनरी ट्रेडिङ भयो र ट्रेडिङ चाहिँ जति पनि डिजिटल ट्रेडिङ सम्बन्धी जुन छ अहिले राम्रो प्लेटफर्म चलिरहेको छ फोरेक्स अनि कम्पिटिटिभ, यिनीहरू कुनै पनि ट्रेड गर्न नेपालदेखि इलिगल हो। तपाईले गर्न सक्नुहुन्छ, जस्ट सेयर मार्केटमा ट्रेड गर्नुहोस्, किन्नुहोस्, बाई गर्नुहोस्, सेल गर्नुहोस्, 2-3 हप्ता 1 महिना 2 महिनामा गर्नुहोस्। घाटा खाए पनि ठिकै छ, नाफा खाए पनि ठिकै छ, त्यो गर्नु होला तपाई लिगली हिसाब गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ। तर तपाईँ आफै सेल्फ सिक्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, इन्टरनेसनल मार्केटमा तपाईँ जान चाहनुहुन्छ भने सेल्फ तपाईको आफ्नो इच्छा अनुसार र आफ्नो रिस्कमा तपाईँ जान सक्नुहुन्छ। मैले भिडियो किन नहालेको भन्दाखेरि चाहिँ यो भिडियोहरू हाल्दाखेरि चाहिँ मानिसहरूले यो भिडियोबाट हेरेर मैले यति ट्रेड गरेँ, उति ट्रेड गरेँ, यति पैसा गुमाएँ यो भिडियोले गर्दाखेरि भनेर मलाई क्लेम गर्यो, साइबर क्राइम हालिदियो भने विशेष गरी म एकदमै त्यसमा चिन्तित भएको कारणले मैले भिडियोहरू हालिरहेको छुइनँ। तर अब चाहिँ म भिडियो एजुकेसन, पहिला पनि एजुकेसन पर्पजको रूपमा हालेको थिएँ। मैले जति पनि भिडियोहरू हालेको थिएँ तपाईँलाई यो मैले गर्नै होस्, यसलाई गर्नै पर्छ, तपाईँले यसमा गर्नुहोस् भनेर तपाईँले जबरजस्ती कहिले पनि गरेको थिइनँ। तपाईँको इच्छा, तपाईको सेल्फ रिस्कमा गर्न चाहनुहुन्छ भने गर्नुहोस् भनेर ट्रेडहरू गर्नका लागि तपाईँलाई मैले भनेको थिएँ। तर तपाईँ अनि बिगिनर हुनुहुन्छ, तपाईँलाई ट्रेडको ट पनि आउँदैन, टी पनि आउँदैन भनेदेखि तपाईँ गएर पैसा हालेर ट्रेड गरेर पैसा अर्न गर्छु, त्यो युट्युबमा देखाएको भरमा $1 $1 तपाईको 10,000 कति हजार डलर बनाएको देखेर त्यो त्यसरी हुँदैन। तिनीहरू भनेको जस्ट एडभर्टाइजर हो, तिनीहरूले चाहिँ इन्फ्लुएन्सर हो, तिनीहरूले चाहिँ कमिसनबाट जुन लिङ्कहरू दिएको छ त्यो कमिसनबाट प्राप्त गरेर उनीहरूले पैसा कमाउँछ, त्यो भनेको फेक हो। यसमा ट्रेड गर्नु भनेको एकदम रिस्की छ। त्यही भएको कारणले तपाईँले यसमा लिगल्ली र असल तरिकाले ट्रेड गर्न चाहनुहुन्छ भने सेयर मार्केट मात्रै